हेलो साथीहरू, के हजुरलाई थाहा छ कि अहिले वर्ल्डमा कति वेब डेभलपरहरू छन्, कति हार्डवर्क गर्छन् र त्यति मात्र होइन, वेबसाइट बनाउँदै HTML र CSS त नेसेसरी नै हुन्। त्यससँगै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज आजकल धेरै युज गरिएको जाभा स्क्रिप्ट जो कि धेरै अब त्यसको के भन्छन् धेरै सहयोगी पनि हो, धेरै आइपर्छ। तर म आज यो बिना HTML CSS जाभा स्क्रिप्ट नजान्ने मान्छेलाई त्यो नि सिम्पल तरिकामा छिटोभन्दा छिटो कसरी वेबसाइट बनाउन सकिन्छ म आज हजुरहरूलाई त्यो सिकाउन गइरहेको छु। हजुरहरूले क्रोममा गएर पिसीको क्रोममा गएर विक्स डट कम सर्च गर्ने र विक्स डट कममा सर्च गरेर हजुरहरूले लगइन गर्ने। अब मेरोमा चाहिँ अलरेडी लगइन छ। अब हेर्नुहोस् मैले यहाँ चाहिँ धेरै बनाइसकेको छु वेबसाइटहरू। अब क्रिएट न्यू साइटमा जाने, क्रिएट न्यू साइटमा गएर यहाँ हजुरलाई केही चुज गर्ने आउँछन्, चुज गर्दा पनि हुन्छ। मैले स्किप गरेँ सिधै, त्यही त हामी अब स्किप गरिदिन्छौँ यसलाई। अब इन्टर वेबसाइट नेम, अब म अब आफ्नो नाम आयुष मान राख्छु। सरी आफ्नै नाम मिस्टेक भएन। त्यसपछि नेक्स्टमा गएर अब हामी यो केही नचुज गरेर गर्दा पनि हुन्छ, हामी सिधै गरेर स्किप गर्छौँ। अब हामी गो टु ड्यासबोर्डमा क्लिक गर्छौँ। गो टु ड्यासबोर्डमा क्लिक गरेर अब यहाँ हाम्रो अब केही आउँछन् अप्सनहरू, जस्तै डिजाइन योर साइट, एडिट योर साइट, यस्तो कस्टमर डोमेन नेम। अब आज अलिकति नेटवर्क स्लो छ, त्यसैले हजुरको छिटो पनि हुनसक्छ नेटवर्क मेबी। अब हामी यहाँ अपडेट योर साइट, टाइप, कनेक्ट, कस्टम यहाँ धेरै गर्न सक्छौँ। तर यहाँ कसैकोमा कम पनि आउन सक्छ, 4वटा मात्र पनि आउन सक्छ। तर अब यो चाहिँ हामी पछि गर्छौँ। अहिले हामी सिधै साइट हाम्रो जुन वेबसाइटले छ त्यो हामी अब डिजाइन गर्छौँ त्यसलाई। अब हामी त्यो गरेर यो लेट विक्स क्रिएट अ साइट फर युमा क्लिक गरेर गेट स्टार्टेडमा क्लिक गर्छौँ हामी। अब हामीले यसमा क्लिक गर्यो भने हेर्नु होला, यसमा नेम एड्रेस हामी त्यसलाई के हेर्दैनौँ, हामी त्यसलाई चाहिँ स्किप गरिदिन्छौँ। अब यहाँबाट नि हामी कुनै थेम चुन्दैनौँ, यो चुन्दा पनि हुन्छ नचुन्दा पनि हुन्छ, चुन्यो भने नेक्स्टमा स्किप। अब अहिले चुन्दैन म। अनि त्यतिसम्म हजुरहरू अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि। यो भर्खर खोलेको, तर म हजुरहरूको लागि एउटा बिगिनर्सहरूको लागि मेनली युजफुल भिडियोहरू ल्याउँदै राख्छु। एआई सम्बन्धी, प्रोग्रामिङ सम्बन्धी, त्यस्ता केही गेमहरू। अब यहाँ प्रिपेयरिङ योर होम पेज डिजाइन भनेको छ भने चाहिँ हामी अब होम पेजलाई डिजाइनतर्फ लाग्नेछौँ। यो अझ अलिकति नेटवर्क स्लो भएर लोडिङमा टाइम लागिरहेको छ। लोडिङ हुँदासम्म अब हेर्नुहोस्, यसमा हामीलाई पिक योर फेभरेट होम पेज भन्ने। अब हामीमा हल्का आफ्नो माउसको लगेर हेऱ्यौँ भने हामीलाई हल्का तलसम्म देखाउँछ। जस्तो यो फर्स्टकोमा यस्तो छ, सेकेन्डकोमा यस्तो छ, थर्डकोमा यस्तो छ। अब हजुरलाई को मनपर्छ त्यो हजुरको मन हो, चुज गर्दा पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ। अब म चाहिँ अब एउटा चुज गरिहालौँ। जस्तो मलाई यो हल्का अलिकति राम्रो लाग्यो, म यसमा क्लिक गरेर नेक्स्टमा जाउँ। त्यसपछि कस्तो नेटवर्क ल्याग। अब हामी हेर्न सक्छौँ केही एड पेजेसहरू, मतलब त्यो सुरुको त हाम्रो होम पेज माथि देखाउँछ, त्यहीका तल पनि केही अप्सनहरू छन्। अब हामीहरू यसमा माउस लगेर हामी यसमा देखाउन सक्छौँ। हेरौँ, अब यसमा अझ केही छन्, जस्तो यसमा 6-7वटा छन्। अब यहाँबाट हर कुरा राम्रो लाग्छ त्यो हेर्न सक्नुहुन्छ। अब जस्तो चाहिँ म अब योमा क्लिक गरेर म अब नेक्स्टमा लाग्छु। कुनै एउटा हजुरले जो मनपर्छ हजुरले त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अब हाम्रो पेजलाई एडिङ भइरहेको छ। अब
अब यो लोडिङ हुँदासम्म मेरोमा कम सब्सक्राइबर छ तर पनि मेरो भिडियो धेरै नै युजफुल हुन्छ तर कम सब्सक्राइब भनेर जस्तो आधा भिडियो त नहेर्नु ल पुरै कम्प्लिट हेर्नु ल यो चाहिँ हजुरको लागि बिगिनरको लागि धेरै युजफुल हुनेछ। अब ब्याक टु ड्यासबोर्ड फेरि हामी ड्यासबोर्डमा गयो भने त्यही चुज गर्ने हुन्छ डिजाइनर वेबसाइट तर हामी अब अहिले वेबसाइटलाई एडिट गर्न हुँदैन हामी गो टु एडिटर क्लिक गर्छौँ गो टु एडिटर। अब यहाँ हाल्यो यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पेज यस्तो छ हाम्रो हेर्न सक्नुहुन्छ। अब यसमा हजुरको मर्जी हुन्छ हजुरहरू यसलाई अब एडिट गर्न सक्नुहुन्छ जस्तै यदि हजुरलाई टेक्स्टमा एडिट गर्नु छ भने जस्तो क्विक एडिटमा क्लिक गर्ने अब जस्तो म यो यसमा आफ्नो के भन्छन् त्यसलाई म यसमा टेक्स्टलाई एडिट गर्दा त्यसमा डबल ट्याप गर्ने हेडिङ 6 छ। अब अलिक टेबल थाहा हुने मान्छेलाई थाहा होला कि हेडिङ 1 देखि 6 सम्म हुन्छ। हेडिङ 1 भनेको सबभन्दा ठुलो हुन्छ हेडिङ 6 भनेको सबभन्दा कम र यसमा हजुरलाई जे मन लाग्यो जस्तै त्यही लेख्न सक्नुहुन्छ। जस्तै म आयुष्मान ब्राकेटमा 22 यस्तो लेख्छु। अब त्यो हजुरको मन हो हजुर जे लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसमा मात्रै नभएर हजुरको अनि त्यहाँ मात्र नभएर हजुर जान्ने भने यसमा पनि यस्तै डबल क्लिक गरेर हजुर यसलाई उ गरेर माई हजुरको कस्टमाइज गर्न सक्नुहुन्छ जे पनि लेख्न सक्नुहुन्छ हजुर यसमा हजुरको मन अनि यसमा पनि सेम डबल क्लिक अनि यदि हजुरलाई जस्तै यो दुई पेज यो र यो पेजको जो हेर्न सक्नुहुन्छ फोटावाला र यो सेकेन्डको पेजको बिचमा हजुरलाई धेरै ग्याप नजर आयो हजुरलाई यदि हजुरले कम गर्न चाहनुहुन्छ भने माथि एडजस्ट गर्ने हाइटलाई यसरी एडजस्ट गरेर अनि यदि हजुरलाई यदि कुनै फोटो डिलिट गर्नु छ जस्तै मलाई यो फोटो मन परेन हुन्छ यो कस्टमाइज गर्नलाई जस्तै मलाई फोटो मन परेन ममा सिम्पली यो लेफ्ट क्लिक गरेर यसमा कट गरिदिन्छु यो फोटोहरू डिलिट हुन्छ। तर यदि हजुरले अझ यसमा फोटोहरू एड गर्नु मन लाग्यो भनेपछि हामी यसमा प्लसमा गएर इमेज प्लसमा दाब्ने इमेजमा दाब्ने अब यहाँ केही फेरि इजी छ हामी अपलोड इमेजेस हाम्रा कम्प्युटरका भित्रबाट हामी कुनै इमेजहरूलाई एड गर्नेछौँ यसमा अब जस्तै ड्र्याग एन्ड ड्रप फाइल्स भन्ने छ। अब म यसमा ड्र्याग गर्दा पनि हुन्छ अथवा म पिक्चर्समा गएर कुनै एउटा त्यो भयो योभन्दा सहिलो हामी अपलोड फ्रम कम्प्युटर किनकि यसमा हामी सिधै चुज गरेर हामी सिधै नै उ गर्न सक्छौँ सिधै नै हामी उमा ल्याउन सक्छौँ मेन बोर्डमा जस्तो मोबाइल अब फोटो राम्रो त छैन अब कमेन्टमा व्यङ्ग्य नहाल्नु त्यस्तो खासै ह्यान्डसम छैन कालो छ। अब हेर्नुहोस् जस्तै मेरो अब नेटवर्क स्लो छ भनिसकेको थिएँ अब म यसलाई एड टु पेज गर्छु जस्तो मैले मेरो यो भयो एड। अब मलाई यो फोटाको यो जो लेन्थ र वेट छ यो हल्का मलाई बढी लाग्यो हल्का कम गर्नु छ भने चाहिँ यसको मेन पोइन्ट जस्तो यता छ त्यसलाई म अब यस्तरी गरेर अलिकति कम गर्न सक्छु तपाईँहरू हेर्न सक्नुहुन्छ। अब भयो र मलाई यसमा अब आफ्नो साइडमा अलिकति आफ्नो इन्ट्रो लेख्नु पर्यो जस्तै मलाई अब त्यति मात्र मन परेन मलाई अब अलिकति राम्रो लेख्नु पर्यो जस्तो मेरो बारेमा भनेपछि म फेरि प्लसमा दाबेर यो प्लसमा हामी हेर्न सक्छौँ टेक्स्ट इमेज बटनहरू हामी यसलाई कयौँ धेरै एलिमेन्टहरू हामी यसमा एड गर्न सक्छौँ। अब जस्तै अब म टेक्स्टमा चाहिँ कुन टेक्स्ट जस्तै हेडिङ 1 हेडिङ त मैले हजुरलाई अघि नै भनिसकेको थिएँ कि यसमा 1 देखि 6 सम्म हेडिङ हुन्छ 1 भनेको सबैभन्दा ठुलो 6 सबैभन्दा सानो हेडिङ र प्याराग्राफहरू टाइटलहरू यसमा सब छन् जस्तो मलाई टाइटल लेख्नु पऱ्यो कि जस्तो धेरै ठुलो पनि अलिकति सानो यो वाला थिम टेक्स्ट वाला हामी यसलाई कस्टमाइज गरेर हल्का साइडमा ल्याउँछौँ साइडमा ल्याउने र हामी अब यसमा एडिट टेक्स्टमा गएर यसमा हामी केही कुरा डिलिट गरेर हामी आफ्नो मनको लेख्छौँ जस्तै हामी के लेख्छौँ भन्दा माई नेम इज आयुष मान ठकुरा I am
14 years old. अब यति लेख्यौँ हामीले भयो सेभ भइहाल्छ यो त्यतिमै सेभ भइहाल्छ हेर्न सक्नुहुन्छ यदि हजुरलाई फोटा त्यहाँ होइन यदि हजुरलाई फोटा यतातिर यो हेडिङमा चाहियो भने हजुर त्यहाँ पनि एड गर्न सक्नुहुन्छ हो त अब म आफ्नो सेम फोटा किनकि अब मेरो धेरै फोटा मलाई फोटा राम्रो लाग्दैन खासै म यतिको फोटो छ मसँग कस्तो म अब इमेजमा गएर फेरि यो मसँग यदि अलिक कसरी अपलोड इमेज गर्न सक्नुहुन्छ अब मसँग एककै फोटो छ म सिधै यताबाट लग्छु अब यो फोटोलाई चाहिँ म कस्टमाइज गरेर सानो ठुलो गरेर म ठ्याक्क चाहिने सेपको अनुसार मिलाउँछु बस यो भयो ठ्याक्क यसलाई अब अलिकति सानो बनाउने फेरि यता ल्याउने अब यो जाम अब अझै यस्तो ढाकिन्छ अझ सानो गराउने अब जस्तै मलाई यसको यो रेक्टेङ्गल अथवा यसको रेक्टेङ्गलमा छ मलाई यसको सेप मन परेन जस्तो मलाई अब यसको सर्कलमा राख्नु पर्यो भने म यसमा के गर्न सक्छु भन्दा यसमा क्लिक गरेर सेटिङमा गएर अब एडजस्ट गर्ने मान्छे जस्तो गोरो कालो त्यस्तो एडिट गर्ने मान्छे सेटिङमा गएर अब यस्तो एनिमेसन छ एनिमेसन भनेको जस्तै अब हेर्नु बााउन्सिङ भने चाहिँ यस्तो ग्लाइड भने यस्तो हजुर यहाँबाट गर्न सक्नुहुन्छ र यो डिजाइन भनेपछि यहाँबाट यो जस्तै रेक्टेङ्गलमा छ म जस्तै सर्कलमा मनपर्छ मलाई भने म सर्कलमा गर्छु अब सर्कलमा यो अलिकता राम्रो देखिएन मलाई फेरि एडिट गरेर अलिकता ठुलो बनाउने कोसिस गर्छु जस्तो यो भयो ओभल सेप भयो हजुर चाहिँ यसरी कम्प्लिट अब जस्तै म यदि हेर्न यसलाई मेरो वेबसाइट कस्तो छ कतिको देखियो भने म यसमा प्रिभ्यूमा क्लिक गर्छु प्रिभ्यू अब हेर्न सक्नुहुन्छ प्रिभ्यूमा चाहिँ हामी आफ्नो वेबसाइटलाई कस्तो बनेको छ भनेर हेर्न सक्छौँ जस्तो मेरो वेबसाइट प्रिभ्यूमा राख्दा यस्तो देखिन्छ जस्तो यो भयो अब यसलाई तल तल माई वेबसाइट यसरी मोर एबाउट आयुष्मान यसरी यदि हजुरलाई यो फोटो चाहिने मन पर्दैन हजुर मैले भनेको अनुसार हजुर यसलाई चाहिने डिलिट गर्न सक्नुहुन्छ हेर्नुहोस् र हजुरको वेबसाइट तयार भयो हजुर यदि धेरै कुरा एड गरिहाल्नु पर्यो यदि अब हजुरलाई यसलाई मानौ गुगलमा अपलोड गर्ने मन लाग्यो हजुरले कुनै फ्रीमा पब्लिसमा दाबिदिने सिम्पली भइगयो सक्यो त्यति मात्र हो अब हाम्रो यहाँ चाहिँ हाम्रो लिङ्क दिन्छ भन्दा त हाम्रो लिङ्कको नाम के हो हामी भ्यू साइटमा गएर यो अब मेरो गुगलमा ओपन भयो यो भयो यदि हजुरलाई अहिले विश्वास भएको छैन भने म अब हजुरलाई एकछिनमा देखाउँछु कि जस्तै म हजुरलाई माइक्रोसफ्ट एजमा सर्च गरेर देखाउँछु आयुष wixsite.com/आयुष्मान यो हो हेर्न सक्नुहुन्छ अब यसको अलिकता डिसएडभान्टेज चाहिँ के भन्दा यसको यो लोगो देखिन्छ दिस साइट वाज डिजाइन विथ द wix.com र हामी यसलाई डिलिट गर्न सक्दैनौँ र अर्को चाहिँ हाम्रो यो जो डोमेन नेम छ यति लामो यो चाहिँ धेरै लामो हुन्छ आयुष्मान.wixsite.com/आयुष्मान यति लामो हुन्छ र त्यहीको लागि के हुन्छ भन्दा त्यहीको लागि पनि म अब हजुरहरूलाई के छ भन्दैछु र तलसम्म हेर्न सक्नुहुन्छ र यता प्राउडली क्रिएटेड wix.com भनेको छ हामी यसलाई डिलिट पनि गर्न सक्छौँ यो म्यापलाई हामीले हजुरलाई यो म्याप मन पर्दैन भने चाहिँ हजुर यसलाई यहाँबाट हटाउन सक्नुहुन्छ र यो लेफ्ट च्याटमा दाबेर हजुरले यदि कुनै कुरालाई च्याट गर्नु भने त्यो चाहिँ सिधै मेरो ठाउँ हुन्छ जस्तो म हाई लेख्छु यो चाहिँ यो मलाई देखिन्छ अरूलाई नै कि खालि मलाई मात्र देखिन्छ अब यो आयुष्मान सबमिट अब यो पछि मेरो ठाउँ आउँछ र यस्तो चाहिँ मैले आफ्नो साथीहरू पनि धेरैको बनाइदिएको जस्तै अब एउटा छ आयुष्मान.wixsite.com यसमा मैले आफ्नो बारेमा केही इन्फो दिएको छु हेर्न सक्नुहुन्छ म हजुरलाई फेरि देखाउँछु यो कसरी मैले हजुरलाई भनेको थिएँ कि यो कसरी कस्टमाइज गर्ने हजुरले फेरि चाहिँ रिभर्स गरेर हेर्न सक्नुहुन्छ यो मलाई आउने केही बारेमा हेर्न सक्नुहुन्छ र मैले आफ्नो अरू साथीको पनि बनाइदिएको छु
जस्तै यो मेरो साथी पर्सनल पनि बनाइदिएको छु र यति मात्र नभएर मैले धेरै जनाको बनाइदिएको छु। अब जस्तै हेर्न सक्नुहुन्छ यो पनि हजुरले आफ्नो फोटो कस्टमाइज गर्न सक्नुहुन्छ र HTML, CSS र जाभास्क्रिप्ट नसिकेरै हजुर यसरी एउटा वेबसाइट बनाउन सक्नुहुन्छ। एउटा कम्प्लिट वेबसाइट हजुर यसरी बनाउन सक्नुहुन्छ। अब मैले हजुरलाई चाहिँ अघि के सिकाउँछु भन्दाखेरि अब यो चाहिँ हजुरले मेरो वेबसाइट हेर्नुभयो र यदि हामीलाई जस्तै यो नाम चाहिँ सानो गराउनु छ जस्तै अब मलाई अब हामी यसलाई उसमा पनि हेर्न सक्छौँ मोबाइलको साइडमा। मोबाइलमा हाम्रो वेबसाइट कस्तो देखिन्छ र मोबाइलमा कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ। मोबाइलमा हाम्रो यो यस्तो देखिन्छ, यस्तो देखिन्छ मोबाइलमा। यो चाहिँ हाम्रो मोबाइलको साइट हो। मोबाइलमा हामी यस्तो देख्छौँ हेर्न सक्नुहुन्छ। यही वेबसाइटलाई मोबाइलमा यसरी र हामीलाई चाहिने यो अलिकति नामलाई उ भयो हामीले नाम धेरै लामो हो यसका लागि चाहिँ हामीले पे गर्नुपर्छ, फ्री छैन। त्यसको लागि म अब हजुरलाई यही देखाउने छु। यदि हजुरको नजरमा कोही त्यस्तो वेबसाइट बनाएको छ भने चाहिँ सम्पर्क गर्नुहोला। जस्तै भनेको थिएँ च्याट ब्लग त्यस्ता धेरै केहीमा हुन्छन्। जस्तै हेर्न सक्नुहुन्छ हामीलाई नाम के चाहियो, मलाई सिम्पल्ली मलाई नाम चाहियो ayushman.com। अब यो लेट्स गोमा दाबिसकेपछि यो फ्रीमा दिँदैन, यो प्रिमियम हो। यसको मतलब हामीले यसको सब्सक्रिप्सन किन्नुपर्छ। हामीले यो कति रुपियाँ तिर्नुपर्छ भन्दा म त्यो हजुरलाई देखाउने छु। अब जस्तै अब हेर्नु है, अब म चाहिँ हजुरलाई अब यहाँ हेर्नुहोस्, यहाँ इन्टरप्राइज बिजनेस लाइट यसरी दिएको छ र यस्तो भिडियोको लागि सब्सक्राइब